आजको मन्त्री परिषदको बैठक सम्पन्न भएको छ यसै केही निर्णयहरूमा तपाईँको बिचमा राख्न जाँदैछु यो कानुन मन्त्रालयको प्रस्तावमा यो श्रम अदालतको मुकाम काठमाडौँमा रहने गरी तोकिएको थियो र यसपटक भक्तपुर जिल्लामा त्यसलाई तोक्ने गरेकोमा काठमाडौँ उपत्यकामा रहने गरी भनेर त्यो केही हामीले व्यवस्था मिलाएका छौँ र श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने भनिएकोमा त्यसको सट्टा श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने भन्ने निर्णय भएको छ र यसको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि भएको छ जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा सप्तरी निवासी प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा सिराह निवासी डाक्टर वीरेन्द्र प्रसाद यादवलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ स्वास्थ्यकै अर्को पनि छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सदस्य पदमा झापा निवासी डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ र अरू बाँकी निर्णयहरू हामी फेरि गृहमन्त्रीको विषयमा जसरी संसदमा कुरा उठेको सन्दर्भ तपाईँले कुरा उठाउनु भयो होला जस्तो मलाई लाग्यो र त्यो विषयमा प्रधानमन्त्रीज्यूले संसदमा बोलिदिनै सक्नु भएको छ र संसदीय समितिमा गृहमन्त्री स्वयंले पनि उपस्थित भएर त्यो कुरा बोलिराख्नु भएको छ र अहिले यथेष्ट तथ्य प्रमाण त्यस्तो खालको संसदीय समिति बनाएरै छानबिन गर्नपर्ने स्थिति नदेखाएको भएर बनेको छैन।